त्यसैले जब कुनै बडी यसरी तल खस्छ नि, तल खस्दा पृथ्वी पनि त्यो बडीतिर आउँछ, ठिक छ, पृथ्वी पनि त्यो बडीतिर आइरहेको हुन्छ। तर प्रब्लम के भयो भन्दा त्यो बडीतिरको एक्सेलरेसन जुन पृथ्वीको छ एकदमै सानो हुन्छ, ठिक छ। तर यो बडीको जुन एक्सेलरेसन छ पृथ्वीतिर त्यो धेरै हुन्छ। त्यसैले हामीले अरू थाहा पाउँदैनौँ। अब सूर्य चाहिँ पृथ्वीको नजिक आउने नि पृथ्वी त सूर्यतिर ठोकिन जान्छ होइन, किनभने सनको जुन एक्सेलरेसन छ, सनले जुन एक्सेलरेसन प्रोभाइड गरिरहेको हुन्छ पृथ्वीलाई, त्यो एक्सेलरेसन धेरै हुन्छ पृथ्वीले सनलाई तान्ने एक्सेलरेसन भन्दा, अथवा सनको पृथ्वीतिरको एक्सेलरेसन भन्दा पृथ्वीको चाहिँ सनतिरको एक्सेलरेसन के हुन्छ, ज्यादा हुन्छ। त्यो कारणले के प्रब्लम आयो अथवा त्यो कारण के हुन गयो भन्दा हाम्रो पृथ्वी चाहिँ यो बडीतिर गयो जस्तो हामीले देख्दैनौँ, बडी चाहिँ पृथ्वीतिर आए जस्तो देख्छौँ। यति कुरा क्लियर हुनु कि फोर्स जुन लागिरहेको छ, मैले यहाँ एफ ड्यास लेखेको गल्ती गरेँ, एफ ड्यास हुँदैन, यो दुईटा फोर्सहरू के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। मैले जस्ट रिप्रेजेन्ट गर्नको लागि मात्रै हो। यो दुईटा फोर्स सेम नै हुन्छ। पृथ्वीले बडीलाई दिने फोर्स अथवा बडीले पृथ्वीलाई दिने फोर्स सेम हुन्छ। डिफ्रेन्स केमा आउँदो रहेछ, एक्सेलरेसनमा डिफ्रेन्स आउँदो रहेछ। सानो बडीले थोरै एक्सेलरेसन प्रोभाइड गर्छ भने ठुलो बडीले धेरै एक्सेलरेसन प्रोभाइड गर्न सक्ने रहेछ, ठिक छ। यति कुराहरू हामीले बुझ्यौँ। अब मुनको ग्राभिटी चाहिँ अर्थको भन्दा 1/6 टाइम्सले कम छ भनिन्छ। मुनको ग्राभिटी जुन छ अर्थको भन्दा 1/6 टाइम्सले कम छ भनेर भनिन्छ। किन त्यस्तो कम छ भनेर भनिन्छ भने त्यसमा लाग्ने एक्सेलरेसन ड्यू टु ग्राभिटी जुन छ त्यो एक्सेलरेसन ड्यू टु ग्राभिटी नै 1/6 टाइम्सले के छ, कमी छ, ठिक छ। त्यसमा लाग्ने एक्सेलरेसन ड्यू टु ग्राभिटी जुन छ त्यो नै 1/6 टाइम्स चाहिँ के हुन्छ त, कम हुन्छ। त्यसैले पृथ्वीमा 600 न्युटन वेट छ भने फोर्स र वेट एउटै हो, फोर्सले न्युटनमा मेजर गरिन्छ, वेटलाई पनि न्युटन, त्यस्तो हुन्छ है त। अब एक्जाम्पलै गरेर हामी हेर्छौँ, यसको एक्जाम्पलै गरेर हामी हेरौँ र यसमा हामीसँग भ्यालुजहरू पनि छ र त्यो एउटा भ्यालु पनि हामी क्यालकुलेट गर्छौँ है त, कति एक्सेलरेसन हुँदो रहेछ भन्ने। सपोज पहिलो क्वेसन छ हामीसँग, मास अफ अर्थ इज, मास of earth is 6 into 10 to the power 24 kg and its radius is 6380 kilometer भनेर छ। How much force of gravity of earth, how much force of gravity acts on 1 kg object भयो, ठिक छ। एउटा यो क्यालकुलेट गरौँ। त्यसै गरी फाइन्ड द एक्सेलरेसन ड्यू टु ग्राभिटी कतिखेर भन्दा पहिलो कन्डिसन भनेको when 1 kg object falls towards earth, र दोस्रोमा कसरी क्यालकुलेट गर्ने, when earth falls towards 1 kg object। यो दुईटा कन्डिसनमा हामी क्यालकुलेट गर्छौँ है त। यो क्वेसनहरू जेनरली तपाईँको बुकहरूमा नहोला, तर यसले तपाईँलाई धेरै कुरा क्लियर बनाउँछ। हामीले के दिएको छ, मास अफ अर्थ दिएको छ, त्यसको रेडियस दिएको छ। अब कति ग्राभिटी चाहिँ 1 kg अब्जेक्टमा लाग्दो रहेछ त्यो कुरा सुरुमा क्यालकुलेट गर्ने। त्यसपछि यो नेक्स्ट क्वेसन मैले थपेँ, फाइन्ड द एक्सेलरेसन ड्यू टु ग्राभिटी व्हेन 1 kg अब्जेक्ट फल्स टुवर्ड्स अर्थ र व्हेन अर्थ फल्स टुवर्ड्स 1 kg अब्जेक्ट। दुईटाको हामीले एक्सेलरेसन ड्यू टु ग्राभिटी मेजर गर्नु पर्यो। यहाँनिर अब सोलुसनमा मास अफ अर्थ जसलाई मैले क्यापिटल एम माने 6 into 10 to the power 24 kg छ। त्यसै गरी रेडियस कति छ अर्थको, रेडियस स्मल आर भनेर माने 6380 किलोमिटर छ। यो भनेको चाहिँ 6.38 into 10 to the power 6 मिटर हुन्छ है। यो तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। अघि पनि हामीले न्युमेरिकलमा क्यालकुलेट गरिसक्यौँ। अनि अर्को मास, सानो मास यम भनेको 1 kg छ। अब हामी फोर्स क्यालकुलेट गरौँ। फोर्स भनेको Gmm/r² हुन्छ। प्लानेटको केसमा उसको रेडियस लिने। अब जी को भ्यालु कति छ हाम्रो
6.67 into 10 to the power minus 11 छ 6 into 10 to the power 24 छ यहाँनेरि र सानो m भनेको 1 छ डिवाइडेड बाइ 6.38 into 10 to the power 6 स्क्वायर भयो यहाँनेरि अब 6.67 into 6 भयो अब 10 to the power minus 11 छ 10 to the power minus 24 छ 10 to the power minus 11 plus 24 divided by 6.38 into 6.38 into 10 to the power 6 छ त्यसको होल स्क्वायर छ है। अब यहाँनेरि हेर्नुस् 6.67 into 6 भनेको कति आउँछ 40.02 आउँछ यो भनेको 10 to the power 13 आउने भयो तलतिर कति छ हाम्रो 40.70 आउँछ र यो भनेको त 6 into 2 भनेको 12 10 to the power 12 हुने भयो यहाँनेरि तपाईको कति आउँछ भने यहाँनेरि तपाईको 0.98 भनेर आउँछ ठीक छ 40.02 बाइ 40.70 गरेर यो आउँछ यहाँनेरि 10 to the power 13 minus 10 to the power 12 छ 0.98 टाइम्स यहाँनेरि 10 to the power 1 आयो 0.98 र 10 मल्टिप्लाई गर्यो भने 9.8 न्युटन आउँछ ठीक छ यो भनेको हामीलाई कुनै पनि 1 kg को अब्जेक्टमा 9.8 न्युटन फोर्स लाग्दो रहेछ यसको मतलब हामीले त फोर्स इक्वल्स टु mg भनेर लेख्न सक्छौं नि भनेपछि फोर्स भनेको 9.8 छ कुनै पनि 1 kg को अब्जेक्टमा लाग्ने फोर्स भनेपछि g भनेको 9.8 मिटर पर सेकेन्ड स्क्वायर आउँछ ठीक छ यो g को भ्यालु आयो 9.8 मिटर पर सेकेन्ड स्क्वायर भनेको यो भनेपछि अर्थले चाहिँ त्यो 1 kg अब्जेक्टलाई 9.8 मिटर पर सेकेन्ड स्क्वायरले तलतिर एक्सेलरेट गराउँदो रहेछ ठीक छ 9.8 मिटर पर सेकेन्ड स्क्वायरले त्यो ठुलो बडीलाई तलतिर एक्सेलरेट गराउँदो रहेछ ठीक छ यति न्यूमेरिकल त बुझ्नु भयो यहाँसम्म तपाईहरुले पक्कै नै बुझ्नु भयो होला अर्को कुराहरु त क्याल्कुलेट गर्न सकिहाल्नुहुन्छ अब हामी एक्सेलरेसन ड्यू टु ग्रेभिटी क्याल्कुलेट गरौँ है त पहिलो हामीले 1 kg अब्जेक्ट फल्स टुवर्ड्स अर्थ क्याल्कुलेट गर्दा g इक्वल्स टु g क्यापिटल m बाइ r स्क्वायर राख्ने जुनतिर फल भइरहेको छ त्यो मास राख्ने ठीक छ जुन माथि फल भइरहेको छ त्यो मास राख्ने अब यहाँनेरि तपाईहरुले यो भ्यालु त भेट्न सकिहाल्नुहुन्छ 6.67 into 10 to the power minus 11 into 6 into 10 to the power 24 divided by 6.38 into 10 to the power 6 को स्क्वायर अघि भर्खर पनि यही क्याल्कुलेट गरे हो g को भ्यालु यहाँनेरि 9.8 मिटर पर सेकेन्ड स्क्वायर आउँछ तपाईले यसलाई सजिलै क्याल्कुलेट गर्न सक्नुहुन्छ दोस्रोमा अर्थ फल हुँदा भनिएको छ यसलाई मैले g ड्याश भनेर माने g m by r स्क्वायर अर्थ यो 1 kg को मासमा फल गरिरहेछ g ड्याश भनेको कति हुन्छ g भनेको 6.67 into 10 to the power minus 11 मास 1 kg छ रेडियस भनेको 6.38 into 10 to the power 6 को स्क्वायर छ यहाँनेरि 6.67 into 10 to the power minus 11 डिवाइडेड बाइ 6.38 को स्क्वायर into 10 to the power 12 हुन्छ यो तपाईलाई थाहा नै छ अब हामी यो भ्यालु क्याल्कुलेट गरौँ है त यहाँनेरि हाम्रो क्याल्कुलेटर कतापट्टि छ भन्दा ल यहाँनेरि रहेछ क्याल्कुलेटर कति छ 6.38 को स्क्वायर गर्यो भने यो भनेको 6.67 डिवाइडेड बाइ 40.70 आउँदो रहेछ अब यो माथि गयो भने 10 to the power minus 11 into 10 to the power minus 12 हुन्छ अब यहाँनेरि तपाईको 6.67 डिवाइडेड बाइ कति गर्नु पर्यो 40.70 गर्नु भयो भने तपाईको यहाँनेरि भ्यालु आउँछ 0.16 आउँछ यो भनेको तपाईको 10 to the power minus 11 minus 12 हुन्छ यो भनेको 0.16 टाइम्स 10 to the power minus 23 आउन गयो अब यसलाई मैले 1.6 बनाउने हो भने 10 to the power minus 24 आउँछ मिटर पर सेकेन्ड स्क्वायर आउँछ ठीक छ अब 0.16 छ 0.16 लाई मैले 16 by 100 लेख्न सक्छु अब यहाँनेरि मैले 10 ले मल्टिप्लाई गरे नि 1.6 आउँछ हैन यो र यो क्यान्सल भयो 1.6 by 10 to the power 1 छ यो 10 to the power 1 लाई माथि ल्याएर 1.6 into 10 to the power minus 1 आउँछ र यो -1 र यो -23 जोड्दा -24 आउँछ हेर्नुस् त यहाँनेरि चाहिँ प्रत्येक सेकेन्ड 9.8 मिटर पर सेकेन्डले एक्सेलरेसन भेलोसिटी बढ्दो रहेछ यहाँनेरि त 10 to the power minus 24 ले बढ्दो रहेछ भने कति थोरै रेटमा पृथ्वी चाहिँ त्यो अब्जेक्टतिर एक्सेलरेट गरिरहेको छ यहाँबाट बुझ्न सकिन्छ है 10 to the power minus 24 भन्छ त अति नै सानो नम्बर लगभग एक्सेलरेटै भएको छैन भन्दा पनि हुन्छ है त्यसैले जेनरली भनिन्छ अर्थले तान्यो अर्को बडीले तानेन तर एक्सेलरेसन
यति कम भएको कारण चाहिँ के भयो त जेनरली त्यसले तानेन भनेर हामीले भन्न सकिन्छ। ठिक छ, यो कुराहरू बुझ्यो ल, यति कुरा हामीले बुझ्यौँ। यसलाई तपाईँले अर्को सजिलो तरिकाले पनि क्याल्कुलेट गर्न सक्नुहुन्थ्यो। जस्तै सुरुमा तपाईँले फोर्स भनेको 9.8 न्युटन भनेर क्याल्कुलेट गर्नुभयो। यो भनेको त सानो बडीले 1 केजी को बडीले अर्थमा लाउने फोर्स पनि 9.8 हो नि। अब 9.8 इक्वल्स टु अर्थको मास टाइम्स एक्सेलरेसन ड्यू टु ग्रेभिटी। यो प्लानेटको एक्सेलरेसन ड्यू टु ग्रेभिटी भयो। जी ड्यास भनेको 9.8 डिवाइडेड बाई 6 × 10⁻24 गर्नुभयो भने नि त्यही भ्यालु नै पाउनुहुन्छ तपाईँले। यसरी पनि तपाईँले काम गरेर हेर्न सक्नुहुन्छ, त्यही भ्यालु नै आउँछ। ठिक छ, क्याल्कुलेट गर्नु जस त्यही भ्यालु नै आउँछ है त यहाँनिर। ठिक छ, यो पनि एउटै कुरा हो। फोर्स छ हामीसँग, मास भनेको अर्थमा कति फोर्स लागिरहेको छ भन्ने कुरा टाइम्स एक्सेलरेसन भन्ने कुरा हो। यसरी क्याल्कुलेट गरेर पनि तपाईँहरूले यसमा क्याल्कुलेसन गर्न सक्नुहुन्छ है त। यही भयो। अर्को कुरा हाम्रो के छ त, ग्राभिटीको फोर्स भयो। अब अर्को एउटा न्युमेरिकल गरौँ। न्युमेरिकलमा के छ भने तपाईँको अब मुनको ग्राभिटीसँग रिलेटेड कुरा छ। हामीले के भन्यौँ अघि भने कुनै पनि 600 न्युटनको बडी पृथ्वीमा 600 न्युटन छ भने त्यसलाई मुनमा लग्ने भने कति हुँदो रहेछ, 100 न्युटन हुँदो रहेछ। अब तपाईँहरू एउटा कुरा के इमेजिन गर्नुहोस् भने तपाईँको मास 100 केजी छ। अब तपाईँ मुनमा जानुभयो, मुनमा जाँदा तपाईँको मास के हुन्छ हैन, मुनमा जाँदा तपाईँको मास चेन्ज हुन्छ कि हुँदैन, त्यो तपाईँहरूको लागि होमवर्क भयो है त। सोच्नु होला, हामी कुनै बेला त्यसको पनि हेर्छौँ एकचोटि। यहाँनिर के दिएको छ भने रेडियस अफ मुन, रेडियस अफ मुन इज 1.7 × 10⁻6 मिटर भनेर दिएको छ। एन्ड इट्स मास इज 7.2 × 10⁻22 केजी छ। लगभग पृथ्वीको भन्दा 100 गुणाले सानो छ है। अर्थको 6 × 10⁻24 आयो त यसको 22 आयो, लगभग 60 गुणा ठुलो होला। हाउ मच फोर्स अफ ग्रेभिटी अफ मुन, हाउ मच फोर्स अफ ग्रेभिटी अफ मुन acts on 1 kg mass on its surface। ठीक छ, मुनको सर्फेसमा 1 केजी मास राख्यो भने कति फोर्स लाग्छ भन्ने कुरा हो। सपोज यो एउटा मेरो मुन भयो है, यो मेरो मुन भयो। यसको मास कति छ, 7.2 × 10⁻22 केजी छ। यसलाई मैले यम माने। यसको रेडियस कति दिएको छ हामीलाई, 1.7 × 10⁻6 दिएको छ। यसको रेडियस भयो। यहाँनिर एउटा 1 केजी को मास राख्यो भने फोर्स अफ ग्रेभिटी कति लाग्छ भन्ने कुरा भयो यहाँ। अब फोर्स भनेको कसरी क्याल्कुलेट गर्न सकिन्छ, क्यापिटल जी अनि यम बाई आर स्क्वायर छ। जी भनेको 6.67 × 10⁻11 भयो। यो 1 केजी भयो। मुनको मास भनेको 7.2 × 10⁻22 छ। रेडियस भनेको 1.7 × 10⁻6 को स्क्वायर हुनु भयो। ठीक छ, तपाईले यसको एन्सर लेख्दाखेरि मास अफ मुन भनेको 7.2 × 10⁻22 केजीज लेख्ने, मास अफ अब्जेक्ट भनेको 1 केजी भनेर सुरुमै लेख्ने, रेडियस अफ मुन भनेको 1.7 × 10⁻6 मिटर भनेर माथि नै लेख्ने है त। र न्युमेरिकल गरिसक्दाखेरि युनिट्सहरू कहिले पनि नछुटाउनु होला है। अब यति कुरा लेख्यौँ हामीले। 6.67 × 7.2 गरियो भने कति आउँछ, 48.02 आउँछ। यहाँनिर के छ, 10⁻11 छ, यो पनि जोडिने भयो हैन, हाम्रो नियम इन्डिसेसको नियम अनुसार। अब 1.7 को स्क्वायर छ, यहाँनिर 10⁻6 को स्क्वायर छ। यो भनेको 48.02 इन्टु यो भनेको 10⁻11 आयो। यहाँनिर 1.7 को स्क्वायर भनेको 2.89 आउँछ। 10⁻6 को स्क्वायर भनेको 12 आउँछ। अब यिनीहरूलाई डिभाइड गरिदिने हो भने, यहाँनिर डिभाइड गरिदिने हो भने तपाईको लगभग यहाँनिर आउन जान्छ 16.7 आउँछ है त। 14.02 बाई 2.89 गर्यो भने यहाँनिर 10⁻11 माइनस 12 हुन जान्छ यो माथि जाँदाखेरि, किनभने a पावर m भनेको a पावर m माइनस n हुन्छ। 16.7 यो भनेको 10⁻−1 भयो। 16.7 डिवाइडेड बाई 10 भनेको 1.67 न्युटन आउन जान्छ। ठीक छ, कुरा बुझ्यो। यो हाम्रो के भयो त,
कति फोर्स अफ ग्राभिटी त्यो अब्जेक्टमा लाग्दो रहेछ भन्ने कुरा हो। अब माथिको र तलको इक्जाम्पलमा तपाईँहरूले कम्पेयर गर्न सक्नुहुन्छ होला। माथि 1 केजी मास जुन थियो त्यसलाई पृथ्वीमा फोर्स 9.8 न्युटन लाग्थ्यो, यो चाहिँ अर्थमा भयो। र मुनमा कति लाग्दो रहेछ, मुनमा तपाईँको भन्नुहुन्छ नि 1.67 लाग्दो रहेछ। अब यहाँ र यहाँ तपाईँले डिभाइड गर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ कति लाग्दो रहेछ भन्ने कुरा हैन, यो कुरा बुझ्न सकिन्छ। अब जुपिटरमा तपाईँले क्याल्कुलेट गर्नुभयो भने जुपिटरमा त मास 319 टाइम्स छ, तर रेडियस पनि के छ 11 गुणा ठुलो छ। ठीक छ, 319 टाइम्स मोर मास छ अर्थको भन्दा र 11 टाइम्स के छ मोर रेडियस छ अर्थको भन्दा, जसको कारण चाहिँ जस्ट कति गुणा ठुलो हुन जान्छ त यो भन्दा 2.5 टाइम्स चाहिँ ग्राभिटी ठुलो हुन जान्छ। हेर्नु त यति धेरै रेडियस छ, 11 को स्क्वायर भनेको 121 हुन्छ हैन। अब यहाँ 319 टाइम्स छ, अब 319/121 भनेको लगभग 2 समथिङ यही 2.5 हुन जान्छ होला। यति गुणाले मात्रै ग्राभिटी ठुलो हुन जान्छ। सिम्पल क्याल्कुलेसन गरेर तपाईहरुले हेर्न सकिहाल्नुहुन्छ। ठीक छ, ल आजको लागि हामी यति नै गर्छौं। यहाँसम्म तपाईहरुलाई केही प्रब्लम भयो अथवा तपाईहरुले केही कुरा बुझ्नु भएन, बुझ्न सक्नु भएन भने हामीलाई कल गर्न सक्नुहुन्छ 9849595589 मा कल गर्न सक्नुहुन्छ है। कल गरेर WhatsApp मा, भाइबरमा, जेमा पनि मेसेज गर्न सक्नुहुन्छ। nepalonlineschool.org मा पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। एसई को यो सिरिजमा हामी तपाईहरुलाई न्यूमेरिकल्सहरु पनि गराउँदै जान्छौं, सर्ट क्वेशन्सहरु पनि गराउँदै जान्छौं, म्याथमेटिक्स, सोशल स्टडीजहरु जे सब्जेक्ट्सहरु छ त्यो सबै सब्जेक्ट्सहरु हामी तपाईहरुलाई सिकाउँदै जान्छौं है। त्यहाँसम्म तपाईहरुलाई केही प्रब्लम भने जुनै ठाउँमा पनि तपाईहरुले सोध्दा हुन्छ र तपाईहरुले एकदमै राम्रो नम्बर ल्याउनको लागि एकदम डिटेलली हामी यो सबै कुराहरु बुझाउँदै छौं है त। ठीक छ, ल आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।